Hello everyone. हामी चाहिँ क्लास 6 को साइन्स स्टडी गरिरहेका छौं र क्लास 6 को साइन्समा आज हामी च्याप्टर 13 मेटल्स एन्ड नन मेटल्स को बारे स्टडी गर्न गइरहेका छौं। अब मेटल्स र नन मेटल्स को धेरै कहानीहरु तपाईले सुनिसक्नुभयो अगाडिको च्याप्टरहरुमा। आज हामी मेटल्स र नन मेटल्स को स्पेसिफिक कहानीको कुरा गर्न गइरहेका छौं है त। ल यसमा आज हामीले मेटल्स भनेको के हो, नन मेटल्स भनेको के हो अझै भित्र गहिरेर हेर्नेवाला छौं। अस्ति त अघि भनिन्थ्यो हैन, मेटल्स भनेको हिट एन्ड इलेक्ट्रिसिटी कन्डक्ट गर्ने हो हैन, अनि नन मेटल्स भनेको गर्दैन। अब किन गर्दैन, कसरी गर्दैन भन्ने कुरा पनि यहाँनेरि हामी हेर्छौं। यसका साथसाथै अरु डिफरेन्ट प्रपर्टिजहरु पनि हामी यहाँनेरि हेर्छौं। त्यसैगरी मेटल्स र नन मेटल्स को युजेजहरुको बारेमा पनि हेर्छौं है त हामी। कहाँनेरि युज हुँदो रहेछ, किन मेटल्स युज गर्ने, त्यहाँनेरि नन मेटल्स हाल्दा हुँदैन हो, त्यस्तो कुराहरु। त्यसैगरी केही मेटल्सहरुको बारेमा, जस्तै अलिकति महँगो मेटलहरुको बारेमा, गोल्ड सिल्भरहरु हुन्छ नि, त्यसको बारेमा पनि थोरै हामी कुरा चाहिँ गर्छौं है त। ल हाम्रो च्याप्टर स्टार्ट गरौँ। के छ, मेटल्स एन्ड नन मेटल्स। अब हामीले मेटल्स र नन मेटल्स सँग त जन्मिदेखि नै खेल्दै आएको हो हैन। हाम्रो कम्प्युटरहरु चलाउँछौं हामी, कम्प्युटर ल्यापटप चलाउँदाखेरि जेनरली त्यो प्लास्टिकले पनि बनेको हुन सक्छ, अथवा त्यो कुरा भनेको मेटल्सहरु बाहिर हैन स्टिलको हुन्छ, अलिकति चिसो हुन्छ छुँदाखेरि हैन, फिल गर्न सक्नुहुन्छ जाडो मौसममा मेटल्सहरुले बन्या हुन्छ। हाम्रो त किबोर्डहरु भयो हैन, अनि त्यसैगरी हाम्रो डेस्क बेन्चहरु पनि के भयो त, तिनीहरु पनि मेटल्स नन मेटल्स मिलेर बन्या हुन्छ। हामी बस्ने कुर्सीहरु चेयर्सहरु पनि हुन्छ, हाम्रो बुक्सहरु पनि, त सबै कुराहरु यसरी ब्रोड क्लासिफिकेसन गर्ने हो भने कि त त्यो मेटल्समा पर्छ कि त्यो नन मेटल्समा पर्छ है। अर्को मेटलोइड्स भन्ने पनि हुन्छ, बीचको छोरो हो, मेटल्स र नन मेटल्स को छोरो हो, जुन बीचमा पर्छ मेटलोइड्स, जसले चाहिँ मेटल्स जस्तो क्यारेक्टर पनि देखाउँछ, नन मेटल्स जस्तो क्यारेक्टर पनि देखाउँछ है त। त्यसलाई चाहिँ मेटलोइड्स भनेर पनि भनिन्छ। सायद अब मेटलोइड्स पढ्नु पर्यो भने हामी थोरै यसको डिस्क्रिप्सन पनि दिन्छौं, पढ्नु पर्दैन नि ठिकै छ, हामीले अगाडि पनि यसको बारेमा अलिकति चाहिँ हेरेका थियौं है त। पछि हामीले मेटलोइड्सहरुको स्पेसिफिक प्रपर्टीहरु नि, कसरी मेटलोइड्सहरु बनाउन सकिन्छ, यसको बनावट के हो, मिक्सचर हो कि कम्पाउन्ड हो त, यो सबै कुराहरु पनि हामी स्टडी गर्दै जाने नै छौं। ल ठीक छ। अब मेटल्स र नन मेटल्स को डेफिनेसन लेख्नु पर्छ त हैन। मेटल्स र यसो भन्दिनु के बरु मलाई यार, मेटल्स र नन मेटल्स को डेफिनेसन मलाई लाग्छ मैले धेरै पटक लेखिसके, त्यही पनि वन्स मोर फर माइ स्टुडेन्ट्स हैन। मेटल्स भनेको चाहिँ के हो त, दोज substances which conduct heat and electricity, यसलाई के भनिन्छ त, मेटल्स भनेर भनिन्छ। ठीक छ। र those substances which don't conduct heat and electricity, यसलाई हामी के भन्छौं त, इलेक्ट्रिसिटी, यसलाई के भन्छौं त, नन मेटल्स भनेर भन्छौं। अब मेरो स्टुडेन्टहरुले भन्दै होला नि, अरे सर यार सधैं एउटै डेफिनेसन, अलिकति के डेफिनेसनमा नयाँपन पनि ल्याउनु पर्यो, खाली कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी भनेको छ, यहाँ पनि डज नट कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी भनेको छ। ठीक छ, म नयाँ कुरा थपिदिन्छु है त। दोज सब्स्टेन्सेस व्हिच कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी इजिली भनेको चाहिँ मेटल्स हो, र व्हिच डु नट कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी इजिली, यसलाई के भनिन्छ त, नन मेटल्स भनेर भनिन्छ है त। ठीक छ, कुरा बुझ्नुभयो। ल भन्दै मेटलोइड्स को कुरा पनि आएछ। अब यो चाहिँ के भयो त, यिनीहरु दुईटाको छोरा। मेटलोइड्स भनेको के हो, दोज substances which lie between metals and non metals। ठीक छ, those substances which lie between metals and non metals, तिनीहरुलाई चाहिँ मेटलोइड्सहरु भनेर भन्छ। जस्तै सिलिकन, आर्सेनिक, जर्मेनियमहरु भयो हैन, तिनीहरुले कन्डक्सन पनि गर्छ, हिट पनि कन्डक्ट गर्छ, इलेक्ट्रिसिटी पनि कन्डक्ट गर्छ, तर प्रब्लम के छ भने न मेटल्स जस्तो गर्छ। अब नन मेटल्स भनौं भने पनि अलिअलि यसो हिट एन्ड इलेक्ट्रिसिटी पास गरे जस्तो गर्छ, अब मेटल्स भनौं भने त्यसरी पनि गर्दैन हैन। प्रब्लम त्यहाँनेरि छ, त्यसैले बीचमा राखियो त्यसलाई। ठीक छ, तिनीहरु चाहिँ के भयो त, मेटलोइड्सहरु भयो। अब मेटल्सहरु पुरै परापूर्व कालदेखि नै युज भएको हो, र अझै यो हाम्रो जुन हिन्दू समाज छ त्यसमा मेटल्सहरुको हामीलाई थाहा छैन होला, धेरै नै ठूलो हिस्ट्री छ, धेरै लामो हिस्ट्री छ, र धेरै गौरववान हिस्ट्री छ। कस्तो भन्दाखेरि पहिले चाहिँ के थियो अरे भने
यो युरोपियन कन्ट्रीहरुतिर यो कपर मेटल जुन छ नि, कपर मेटलहरु युरोपियन मान्छेहरुले निकाल्न सक्दैन थिए। तिनीहरु के गर्थे त इन्डिया आएर निकाल्थे। इन्डिया नेपालहरु नै आएर हाम्रो जुन एशियन कन्ट्री छ त्यही आएर निकाल्थे अरे के। भनेपछि अनि एउटा पिलर छ, ठ्याक्कै मैले एउटा पिलरको नाम बिर्सेँ हैन। एउटा पिलर छ, यो चाहिँ कहिले पनि अहिलेसम्म रस्ट भएको छैन के। यो इन्डिया नेपालहरुतिर छ, यो 2-3 वटा ठाउँमा पिलरहरु छ जुन चाहिँ अहिलेसम्म पनि रस्टिङ भएको छैन। धेरै लामो समय भइसक्यो। ठ्याक्कै मैले पिलरको नाम बिर्सेँ हैन। तर तपाईले खोज्नु भयो भने ओल्ड पिलर्स इन द वर्ल्ड विच हैव नट रस्टेड टिल नाउ भनेर खोज्नु भयो भने जे भेट्न सक्नुहुन्छ। त्यस्तो प्रकारको पिलर्सहरु पनि छ। त्यसैले हामी पनि पहिले धेरै नै अगाडि थियौं, अझै पनि धेरै नै अगाडि नै छौं। त्यो कुरा हामीलाई थाहा नभएको मात्रै हो है त। किनभने जहिले पनि के हुन्छ भने बाघले जहिले पनि शिकार गर्ने बेलामा के हुन्छ त 2 स्टेप ब्याक लिन्छ के। त्यो कुरा पनि बुझ्नु तपाईले जरुरी छ है त। ठीक छ ल। अनि मेटल्सहरु हामीले के कुरामा युज गर्छौं त भन्दा कुकिङ पट्सहरुमा है। हामीले केही खाना पकाउनु पर्यो भने ठीक छ के गर्छौं त मेटल्सहरुको कुराहरु युज गरिरहेका हुन्छौं। केही कुरा स्टोर गर्नु पर्यो भने मेटल्सहरुको कुराहरु युज गरिरहेका छौं। हामीले युज गर्ने धेरै सामानहरु पनि के हुन्छ मेटल्सहरुले नै बनेको हुन्छ। किनभने हामीलाई थाहा छ मेटल्सहरु जेनरली ड्युरेबल पनि हुन्छन्। हुन त मेटल्सहरुले कहिलेकाहीँ शक पनि दिन्छन्, नलाउने पनि होइन। त्यही पनि ठिकै छ। राम्रो कामको लागि अलिकति केही भइहाल्यो भने पनि त्यति साह्रो टेन्सन मान्नु हुँदैन हैन। ठीक छ ल। त्यो भनेको मेटल्सहरु भयो। र अब अर्को क्वेशन आउला, सर मेटल्स भन्दै कराउँदै हुनुहुन्छ, यो मेटल्सहरु कहाँबाट निक्लिन्छ त भन्दा मेटल्सहरु निक्लिने भनेको चाहिँ ओर्सहरुबाट निक्लिन्छ। यो ओर्सहरु भनेको के हो मिनरल्सहरु हो। र यो मिनरल्सहरुबाट चाहिँ के हुन्छ त मेटल्सहरु निकाल्न सकिन्छ। पछि तपाईहरुले यो ओर्सहरुबाट कसरी मेटल्सहरु निकाल्न सकिन्छ भन्ने कुराहरु पनि स्टडी गर्दै नै जानुहुन्छ है त। टेन्सन नलिनु, बिस्तारै स्टेप बाइ स्टेप यो सबै कुराहरु तपाईले बुझ्दै जानुहुन्छ, भेट्दै जानुहुन्छ। ठीक छ ल। अब हामी हाम्रो मेन टपिकमा छिरौं, मेटल्स ल है त। मेटल्सहरुको कपीमा लेख्दै हुनुहुन्छ होला नि हैन। म त होमवर्क माग्छु नि फेरि कहाँ कति लेख्नु भएको छ लेख्नु भएको छैन भनेर। ठीक छ ल। मेटल्सहरुको प्रपर्टिजहरुबाट स्टार्ट गरौँ। मेटल्सको डेफिनेसन हामीलाई थाहा भयो। मेटल्सको प्रपर्टिजहरु नै जाउँ सिधै। जनरल प्रपर्टिजहरु के छ त भन्दा पहिलो प्रपर्टी भनेको दे आर हार्ड। ठीक छ। मेटल्सहरु के हुन्छ हार्ड हुन्छ। हार्ड कसरी हुन्छ यो कुरा बुझ्न जरुरी छ। हार्ड हुनुको कारण के हो भने यिनीहरु बीचको इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन एकदमै धेरै हुन्छ। मेटल्सको एटम्स अथवा मोलिक्युल्सहरु एकदमै नजिक हुन्छ एकअर्काको, जसको कारण यिनीहरुको इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन एकदमै ज्यादा हुन्छ। र के पनि हुन्छ भने यिनीहरु टाइटली प्याक्ड पनि हुन्छ। टाइटली प्याक्ड नजिकै पनि छ, फोर्स पनि ज्यादा छ भनेपछि एकदमै हार्ड सब्स्टेन्सेसहरु हुन्छ। जस्तै यसको एक्जाम्पलमा हाम्रो आइरन भयो, कपर भयो अनि एल्युमिनियम भयो। यिनीहरु एकदमै हार्ड हुन्छन्। तर जहिले मेटलहरु हार्ड हुन्छन् भन्ने छैनन्। जस्तै सोडियम र पोटासियम यिनीहरुलाई अल्काली मेटल्सहरु भनेर भन्छ। ठीक छ। यो सोडियम र पोटासियम चाहिँ सफ्ट हुन्छ। यसो तपाईले थिच्नु भयो भने नि थिच्दाखेरि लाग्छ कि होइन यार यो सोडियम पोटासियम मेटल होइन, जस कसैले आलु उसिनेर थिच्न दिए जस्तो फिल हुन्छ के। तर एकदमै हाइली रियाक्टिभ हुन्छ। तपाईले सोडियम आफ्नो हातमा राखेर थिच्नु भयो भने तपाईको हातै जल्छ के, त्यति साह्रो रियाक्टिभ हुन्छ। त्यसैले त्यो काम नगर्नु होला। केही कुराले यसो चम्चीले थिचे जस्तो गर्नु होला है त। ठीक छ। यसको केही मेटल्सहरु जेनरली हार्ड हुन्छ, तर यो सोडियम र पोटासियम भन्ने मेटल्सहरु चाहिँ सफ्ट पनि हुन्छन्। ठीक छ। यो कुराहरु बुझियो होला। अर्को के छ भने हाम्रो दोस्रोमा मेटल्स प्रोड्युस सोनोरस साउन्ड भनेर भनिन्छ। सोनोरस साउन्ड यसले प्रोड्युस गर्छ। सोनोरस साउन्ड भनेको के हो भन्दा प्रत्येक मेटल है मेटल अनुसार के हुन्छ तिनीहरुको साउन्डहरु बेग्ला बेग्लै हुन्छन्। अब एकचोटी ट्राई गरौँ है। त्यही म मेटलहरु खोज्छु एक दुईवटा। मेटल ल चम्ची भेट्यो है। चम्ची भेट्यो यहाँनेरि। अर्को एउटा वस्तु खोजौँ है त। ल पक्नु है त एकैछिन। ल यहाँनेरि अर्को छ है त। यो चम्ची भयो, यो खाने भाँडा भयो हैन। अब के गर्छ हेर्नुस् है त। यसले एक प्रकारको साउन्ड निकाल्छ। चम्चालाई यहाँ टेबलमा हान्यो भने यसले एक अर्को प्रकारको साउन्ड निकाल्छ।
ठीक छ। यिनीहरुको के हुन्छ त मेटलहरुको आफ्नै प्रकारको साउन्ड हुन्छ। डिफरेन्ट मेटलहरुले के गर्छ त डिफरेन्ट प्रकारको के निकाल्छ साउन्डहरु निकाल्छ। जति बेला यसलाई कुनै कुरामा स्ट्राइक गरिन्छ यसलाई नि के भनिन्छ त सोनोरस साउन्ड भनेर भनिन्छ। ठीक छ। यहाँनेरि के लेख्न सकिन्छ when we strike metals with strong substance, when we strike metals with strong substance, they produce के त metallic clink sound। ठीक छ। यिनीहरुले चाहिँ मेटालिक क्लिंक साउन्ड प्रोड्युस गर्छ तर नन मेटल्सहरुले यो साउन्ड प्रोड्युस गर्न सक्दैनन्। ठीक छ। नन मेटल्सहरुले यो साउन्ड प्रोड्युस गर्न सक्दैनन्। यो चाहिँ मेटल्सहरुको एउटा स्पेशल प्रपर्टी हो। ठीक छ। र यही क्लिंकलाई नै के भनिन्छ त सोनोरस साउन्ड भनेर भनिन्छ। ठीक छ। यो कुरा पनि बुझ्नु भयो होला। थर्ड मा के छ हाम्रो इट इज हार्ड टु ब्रेक मेटल्स, इट इज हार्ड टु ब्रेक metals into pieces। किन यस्तो हुन्छ होला त मेटल्सहरुलाई ब्रेक गर्न किन हार्ड हुन्छ होला? पहिलो कुरा त यिनीहरुको इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन एकदमै ज्यादा हुन्छ हैन। नजिकै पनि हुन्छ इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन पनि एकदमै ज्यादा हुन्छ। त्यही भएर सुरुमा यसलाई बङ्गाउन नै अति नै गाह्रो हुन्छ। अब तपाईले फलाम बङ्गाउनको लागि एकदमै अब खुंखार मान्छे हुनु पर्यो, नभए फलाम बङ्गाउन धेरै गाह्रो छ है त। फिल्ममा हेरे जस्तो हुँदैन, फलाम बङ्गाउन गाह्रो छ। त्यही पनि अब भाच्न मन छ, फलाम बाङ्गिन्छ के प्रब्लम त्यो छ। ठीक छ। फलाम बाङ्गिन्छ, यसको पनि छुट्टै कुराहरु छ। फलाम बाङ्गिने पनि अरु धेरै प्रपर्टिजहरु छ। त्यसलाई चाहिँ इलेक्ट्रोन सी मोडल भनेर भन्छ। तपाईले नेटमा खोज्न सक्नुहुन्छ इलेक्ट्रोन सी मोडल भनेर छ। हो त्यो मोडल अनुसार यो सबै कुराहरु एक्सप्लेन गर्न सकिन्छ। अहिले हाम्रो सिलेबसमा ठ्याक्कै छैन है त्यो कुराहरु। त्यसले जे होस् यो सबै कुराहरुलाई एक्सप्लेन गराउँछ कि हामीले मेटल्सहरुलाई ब्रेक गर्नको लागि के गर्नुपर्ने हुन्छ। सुरुमा त मेटल्स आफैमा बेन्ड भइदिन्छ। सुरुमा बेन्ड गर्नै गाह्रो हुन्छ। बेन्ड भए पनि यो के हुन्छ त बेन्ड भइदिन्छ, भाच्न गाह्रो हुन्छ। ठीक छ। यो प्रपर्टी भयो हाम्रो हार्ड टु ब्रेक मेटल्स इन्टु पीसेस। त्यसैगरी अर्को के छ दे हैव मेटालिक लस्टर भनेर भन्छ। लस्टर भनेको के हो त चमक भनेर भनिन्छ। जस्तै कुनै मेटललाई तपाईले खर्र खुर्किनु भयो भने त्यो चम्किलो देखिन्छ के त्यहाँनेरि। त्यसलाई पनि इलेक्ट्रोन सी मोडलले नै एक्सप्लेन गर्न सकिन्छ है। मेटल्सहरुलाई तपाईले खर्र खुर्किनु भयो केही कुराले भने त्यहाँनेरि देख्नुहुन्छ त्यो एकदम शाइनिङ हुन्छ। यो शाइनिङ प्रपर्टीले चाहिँ मेटालिक लस्टर भनेर भनिन्छ। के भनिन्छ शाइनिङ प्रपर्टी अफ मेटल इज के हो त मेटालिक लस्टर। ठीक छ। यो शाइनिङ प्रपर्टी अफ मेटललाई चाहिँ हामीले के भन्छौं त मेटालिक लस्टर भनेर भनिन्छ। र फ्रेशली कट मेटल्सहरु एकदम शाइनी हुन्छन्। फ्रेशली कट मेटल्सहरु एकदमै शाइनी हुन्छन्। तपाईले त्यो रडहरु काट्दाखेरि देख्नु भएको छ होला हैन। त्यो एकदम रडहरु काटेर नि घर पार्दै काटिरहेको हुन्छ नि रडहरु। हो त्यो रड काटेको देख्दा तपाईलाई थाहा हुन्छ कि त्यहाँनेरि तपाईले हैन फ्रेशली कट भर्खर काटिएको मेटल्सहरु चाहिँ के हुन्छ एकदमै शाइनी देखिन्छ। त्यो मेटल्सहरुको एउटा प्रपर्टी नै हो। ठीक छ। तिनीहरुको के हुँदो रहेछ त मेटालिक लस्टर भन्ने कुरा हुँदो रहेछ। त्यसपछि अर्को कुरा आउँछ दे आर गुड कन्डक्टर्स अफ हिट। दे आर गुड कन्डक्टर्स अफ हिट। यो कुरा त हामीलाई थाहा छदैछ। मेटल्सहरु चाहिँ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हो भन्ने कुरा त हामीलाई अवगतै छ हैन। यो कुरामा त केही भन्नुपर्ने जरुरतै छैन हैन। यिनीहरुले सजिलैसँग एउटा पोइन्टबाट अर्को पोइन्टसम्म के पुर्याउन सक्छन् त हिट पुर्याउन सक्छन्। यसलाई नै के भनिन्छ गुड कन्डक्टर अफ हिट भनेर भन्यो। अनि यहाँनेरि एन्ड इलेक्ट्रिसिटी पनि लेख्नु पर्ने हुन्छ है। इलेक्ट्रिसिटी लेख्नु पर्यो किनभने जुन इलेक्ट्रिसिटीको सर्किट हामी बनाउँछौं नि, हामीले इलेक्ट्रिसिटी च्याप्टरमा पनि सर्किट भन्ने कुरा पढाएको छौं। यो इलेक्ट्रिसिटीको सर्किट बनाउन पनि अथवा कन्डक्टिङ पाथ बनाउन पनि जुन बाटोबाट चाहिँ बिजुली हुँदै बग्छ नि त्यो बाटो बनाउन पनि हामीले मेटल्स नै युज गर्छौं।
जुन हाम्रो इलेक्ट्रिसिटीको कन्डक्टिङ पाथ हुन्छ त्यो कन्डक्टिङ पाथ पनि हामी मेटल्सले नै बनाउँछौँ। ठीक छ, यो कुरा हामीले बुझ्यौँ होला है त। नन मेटल्सहरू यसमा युज गर्न सकिँदैन, युज पनि गरिँदैन। ठीक छ, अर्को प्रपर्टी भनेको के हो त, दे आर फाउन्ड इन सोलिड स्टेट। जेनरली मेटल्सहरू भनेको सोलिड स्टेटमा पाइन्छन् है त। जेनरली मेटल्सहरू सोलिड स्टेटमा पाइन्छन् किनभने यिनीहरूको इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन ज्यादा छ, एकदमै नजिक टाइटली बस्छन्, त्यसैले जेनरली सोलिड स्टेटमा पाइन्छ। तर मर्करी भन्ने जुन कुरा छ, मर्करी पनि एउटा मेटल हो, यो चाहिँ लिक्विड स्टेटमा पाइन्छ है त। ठीक छ, मर्करी चाहिँ लिक्विड स्टेटमा पाइन्छ, कुरा बुझ्यो। तर नन मेटल्सहरू सोलिड लिक्विड ग्यास तीनै स्टेटमा पाइन्छ जेनरली है। जेनरली मेटल्सहरू चाहिँ सोलिडमा हुन्छ, नन मेटल्सहरू तीनटै स्टेटमा पाइन्छ। अर्को छ दे आर म्यालिएबल। दे आर म्यालिएबल। म्यालिएबल भनेको के हो, हामीले मेटल्सको सानो सानो पाता बनाउन सक्छौँ। जस्तै हामीले टिनहरू देखाएको छ नि, टिनको छाप्रो लागेको हुन्छ नि घरहरूमा, त्यो टिनको छाप्रो कसरी बनाउँछ भन्दा मेटललाई कुट्दा कुट्दा, फलमलाई कुट्दा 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 त्यहाँनिर रङ लाएर अनि त्यो बनाउँछ। ठिक छ, फलमलाई कुटेर सानो सानो पाता बनाउन सकिन्छ। यही प्रपर्टीलाई के भन्छ, म्यालिएबल भनेर भन्छ। ठिक छ, दे क्यान बी मेड इन्टु थिन सिड्स है त। दे क्यान बी मेड इन्टु थिन सिड्स विच इज कल्ड म्यालिएबिलिटी प्रपर्टी। ठीक छ, यो प्रपर्टीलाई के भनिन्छ त, म्यालिएबिलिटी भनेर भनिन्छ है। थिन सिड्समा बनाउन सकिन्छ मेटल्सहरूलाई, म्यालिएबल बनाउन सकिन्छ। तर नन मेटल्सहरू म्यालिएबल हुँदैन। अर्को छ डक्टाइल। यिनीहरू चाहिँ म्यालिएबल पनि छ, डक्टाइल पनि छ। डक्टाइल भनेको यिनीहरूलाई सानो सानो रेसा धागो जस्तो पनि बनाउन सकिन्छ। जस्तै हाम्रो जुन बिजुलीको तारहरू हुन्छ नि, यो तारहरू पनि सबै मेटल्सहरूबाट बनाएको हो। मेटल्सहरूलाई एकदमै सानो सानो रेसा बनाएर के गरे हुन्छ त, यो कुराहरू बनाएको हुन्छ। ठिक छ, डक्टाइल भनेको के हो त, मेटल्स क्यान बी made into thin wires, made into thin wires which is called ductility। ठीक छ, हाम्रो जुन कपर वायरहरू हुन्छ, घरमा इलेक्ट्रिसिटी बगाउने कपर वायरहरू हुन्छ, यिनीहरूमा के हुन्छ त, डक्टिलिटी भन्ने प्रपर्टी हुन्छ। ठीक छ, हो यही डक्टिलिटीको कारण के हुन्छ त, त्यहाँ हामीले तारहरू बनाउन सक्छौँ, बिजुली बग्न सक्छ। एकदम राम्रो तारहरू हुन्छ, तिनीहरू स्ट्रङ तारहरू हुन्छ। अब एकदमै धेरै नै स्ट्रेस दिइन्छ त्यो तारहरूलाई भने त केही भन्न सकिँदैन। ठिक छ, तर एकदम स्ट्रङ तारहरू हुन्छ। ठिक छ, यो कुरा पनि बुझ्यो, मेटल्सहरूको यो प्रपर्टी पनि हामी बुझ्यौँ। यसपछि अब मेटल्सको प्रपर्टीहरू हामी सबै बुझ्यौँ है त। यसपछि हाम्रो कुराहरू के आउँछ भने युजेस अफ मेटल्स। मेटल्सहरू कहाँ कहाँ युज हुन्छ त, यो कुराहरू पनि हामीले लेख्न जरुरी छ। मेटल्सहरू कहाँ कहाँनिर युज हुँदो रहेछ त भन्दाखेरि, पहिलो कुरा फर मेकिङ ज्वेलरी, फर मेकिङ ज्वेलरी एन्ड अर्नामेन्ट्स। हामीले युज गर्ने ज्वेलरी र अर्नामेन्ट्सहरूमा युज हुन्छ। ठिक छ, अब ज्वेलरी र अर्नामेन्ट्सहरूमा चाहिँ गोल्ड, सिल्भर, प्लेटिनम, कपरहरू जेनरली युज भइरहेको हुन्छ। त्यसै गरी फर मेकिङ कोइन्स है त, हाम्रो सिक्काहरू बनाउनको लागि पनि मेटल्सहरू युज भइरहेको हुन्छ। तेस्रोमा के हुन्छ, इलेक्ट्रिकल एप्लायन्सेसहरू बनाउन, इलेक्ट्रिकल एप्लायन्सेस। त्यसै गरी भेहिकल्सहरू बनाउनको लागि युज हुन्छ। त्यसै गरी युटेन्सिल्सहरू बनाउनको लागि युज हुन्छ। ठिक छ, फर मेकिङ इलेक्ट्रिकल अप्लायन्सेस, भेहिकल्स, युटेन्सिल्सहरू बनाउनको लागि युज हुन्छ। त्यसै गरी अर्को भनेको एल्युमिनियम फोइल भन्ने छ। एल्युमिनियम फोइल भनेको पनि एक प्रकारको मेटलै हो। एल्युमिनियमलाई म्यालिएबल बनाएको, एकदम थिन सिड्समा बनाएको। एल्युमिनियम फोइल इज युज्ड टु र्याप के त, चकलेट्स, CHOCOLATS, चकलेट्स। त्यसै गरी मेडिसिन्स एक्सेट्रा। ठिक छ, किन यस्तो गरियो त भन्दाखेरि धेरै लङ टर्मसम्म यसलाई प्रोटेक्ट गर्न सक्छ।
ठीक छ। यो चकलेटहरुलाई चाहिँ धेरै लङ टर्मसँग हामीले के गर्न सकिन्छ त प्रोटेक्ट गर्न सकिन्छ यदि हामीले एल्युमिनियम फोइलमा र्याप गर्यौं भने, ठीक छ। यो भयो हाम्रो जनरल हाम्रो मेटल्सहरुको युजेसहरु है त। अरु पनि धेरै युजेसहरु हुन्छन्, जस्तै एलोइजहरु बनाउन पनि युज हुन्छ, जस्तै हाम्रो काँचको भाँडाहरु हुन्छ नि, हो त्यस्तो भाँडाहरु बनाउन पनि हामीले मेटल्सहरु चाहिँ युज गरिरहेका हुन्छौं, ठीक छ। कुरा बुझ्यो। यसपछि आउँछ हाम्रो नन मेटल्सहरु, ठीक छ। नन मेटल्स, अब नन मेटल्स भनेको तिनीहरुले हिट र इलेक्ट्रिसिटी जेनरली कन्डक्ट गर्न सक्दैनन्, यो प्रपर्टी भयो। त्यसैगरी यसको एक्जाम्पलहरु भनेको के हुन्छ, कार्बन, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, बोरोन, फ्लोरिन, यो सबै के हो त नन मेटल्सहरु हो र यिनीहरु सोलिड, लिक्विड, ग्यास तीनवटै स्टेटमा एक्जिस्ट गर्न सक्छन्। अब यसको प्रपर्टिजहरु के छन् त, यसको प्रपर्टिजहरु म के लेखिदिन्छु, इट एक्जिस्ट इन अल थ्री स्टेट, इट एक्जिस्ट्स इन अल थ्री स्टेट्स, ठीक छ। सबै तीनवटै स्टेट सोलिड, लिक्विड, ग्यासमा एक्जिस्ट गर्न सक्छ। जेनरली सफ्ट इन नेचर, एकदमै सफ्ट हुन्छ यिनीहरु, जेनरली सफ्ट इन नेचर। तर एउटा यसको एक्सेप्सन छ, डायमन्ड। डायमन्ड नन मेटल हो र डायमन्ड भनेको पृथ्वीको सबैभन्दा हार्ड सब्स्टेन्स चाहिँ के हो त डायमन्ड हो, ठीक छ। त्यसैगरी दे डु नट प्रोड्युस एनी सोनोरस साउन्ड, दे डोन्ट प्रोड्युस एनी सोनोरस साउन्ड। जुन मेटल्सहरुले डिफ्रेन्ट प्रकारको साउन्ड दिन्छन् नि, हो यस्तो प्रकारको साउन्ड चाहिँ नन मेटल्सहरुले दिन सक्दैनन्। दे आर नट, त्यसैगरी दे आर नट malleable and ductile, ठीक छ। यो नाइदर malleable छ न ductile छ। त्यसैगरी दे आर ब्याड कन्डक्टर्स अफ हिट एन्ड इलेक्ट्रिसिटी, दे आर ब्याड कन्डक्टर्स अफ हिट एन्ड इलेक्ट्रिसिटी, ठीक छ। एक्सेप्ट यो ग्रेफाइट लिडहरु हुन्छ नि, यिनीहरुले चाहिँ केही अमाउन्ट अफ इलेक्ट्रिसिटीहरु चाहिँ के गर्छ त प्रवाह गर्छ भन्नाले फ्लो गराउँछ। तपाईको पेन्सिलमा हुने लिडहरु हुन्छ नि, ग्रेफाइट लिडहरु, त्यसले चाहिँ के गर्छ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, तर अरूले गर्दैन, तिनीहरु केही एक्सेप्सनहरु भए। त्यसैगरी दे डोन्ट ह्याभ मेटालिक लस्टर, दे डोन्ट ह्याभ मेटालिक लस्टर। अब यिनीहरु जेनरली साइनी हुँदैन, तर यसको पनि एक्सेप्सन छ, डायमन्ड। डायमन्ड एकदमै साइनी हुन्छ अनि ग्रेफाइट पनि केही अमाउन्टमा साइनी हुन्छ, लिड पनि केही अमाउन्ट अफ साइनी हुन्छ। यो एक्सेप्सनहरु भयो है त, केही अमाउन्ट अफ एक्सेप्सन त जेनरली प्रेजेन्ट नै हुन्छ, तर जेनरल प्रपर्टिज अफ नन मेटल्सहरु चाहिँ यिनीहरु नै हो, ठीक छ। कुरा बुझियो होला यो कुराहरु। यसपछि आउँछ हाम्रो अब युजेस। नन मेटल्सहरुको युज कहाँ हुन्छ त, अथवा नन मेटल्सलाई कहाँ युज गर्न सकिन्छ, हामी कहाँ युज गर्छौं होला भन्ने कुराहरु आयो। युजेस, युजेसमा के छ, पहिलो कुरा हाइड्रोजन छ नि, हाइड्रोजन इज युज्ड इन बलुन्स। बलुन्सहरुलाई उडाउनको लागि हाइड्रोजन चाहिन्छ। एन्ड लिक्विड हाइड्रोजन इज युज्ड एज फ्युल इन रकेट्स। लिक्विड हाइड्रोजन इज used as fuel in rocket, ठीक छ। लिक्विड हाइड्रोजनलाई चाहिँ रकेटमा फ्युलको रूपमा युज गरिन्छ है त। त्यसैगरी अक्सिजन इज युज्ड फर ब्रिदिङ, एकदमै इम्पोर्टेन्ट कुरा गरौ है, अक्सिजन इज युज्ड फर ब्रिदिङ हैन। त्यसैगरी अर्को भनेको नाइट्रोजन इज युज्ड to make fertilizers, ठीक छ। नाइट्रोजन चाहिँ फर्टिलाइजर्स बनाउनको लागि युज हुन्छ। एन्ड इज युज्ड बाइ प्लान्ट्स टु मेक क्लोरोफिल, ठीक छ। क्लोरोफिल बनाउनको लागि पनि प्लान्ट्सले नाइट्रोजन युज गर्छ। त्यसैगरी दे एक्ट एज इन्सुलेटर्स। अब जहीँ तहीँ कन्डक्टर भएर पनि काम छैन हैन, इन्सुलेटर्स पनि युज गर्नु पर्यो। जस्तै कप्परको नाङ्गो तार त्यतिकै छोडिदिने हो भने अब जहीँ तहीँ बिजुली छ हामीले छोयौं भने त करेन्ट लाग्छ, मर्ने नि सम्भावना हुन्छ हैन। त्यति बेला के गर्छ त कप्पर तारलाई बाहिरबाट
प्लास्टिकले कभर गरे हुन्छ त्यो प्लास्टिकले एउटा इन्सुलेटरको काम गर्छ त्यसैले हामीले त्यो तार छुँदा पनि हामीलाई करेन्ट लाग्दैन ठीक छ यो कुरा पनि भयो अर्को कुरा भनेको क्लोरिन भन्ने एउटा हुन्छ क्लोरिन इज युज्ड टु प्युरिफाई वाटर ठीक छ वाटर प्युरिफिकेसन को लागि क्लोरिन भन्ने एलिमेन्ट युज हुन्छ अरु धेरै त्यसको युजेसहरु हुन्छ ठीक छ यही भयो मेन कुराहरु है त अब मेटलोइड्स त तपाईलाई थाहा छदैछ हैन यो मैले मेटाइदिए त पक्कै पनि तपाईहरुले लेख्नु भयो होला यसो पज गरेर पनि लेख्न सक्नुहुन्छ है ल यो भयो अब अर्को कुरा आयो मेटलोइड्स ठीक छ मेटलोइड्स एकदमै सिम्पल छ धेरै कुराहरु केही पनि छैन मेटलोइड्स सम्बन्धी सुरुमा यसको डेफिनेसन भयो मेटलोइड्स भनेको के हो त दिस हो property of both metals and non-metals property of both metals and non-metals ठीक छ यसले दुईटै मेटल्स र नन मेटल्स को के गर्न सक्छ प्रपर्टीहरु देखाउन सक्छ यसको केही क्यारेक्टरिस्टिक्सहरु हुन्छ जस्तै पहिलो क्यारेक्टर भनेको पुअर कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी पुअर कंडक्टर अफ के हो त यो हिट एन्ड इलेक्ट्रिसिटी राम्ररी कन्डक्ट गर्न सक्दैन यसको मेटालिक लस्टर हुन्छ दे हैव हैन मेटल्स को पनि त केही प्रपर्टी हुनु पर्यो नि दे हैव मेटालिक लस्टर है त दे फर्म एलोइज ठीक छ एलोइज भनेको दुईटा मेटल्सहरु मिक्स गर्नु भनेको मिक्स गरेर नयाँ अर्को खालको धातु बनाउनु एलोय भनेको नि एक प्रकारको मिक्सरै जस्तो हो ठीक छ दुईटा मेटल्स र नन मेटल्सहरु मिक्स गरेर चाहिँ के हुन्छ एलोइज फर्म हुन्छ जस्तै हाम्रो स्टील पनि एक प्रकारको एलोय नै हो है त दे आर नाइदर मेलिएबल नर डक्टाइल दे आर नाइदर मेलिएबल नर डक्टाइल ठीक छ यो नाइदर मेलिएबल छ नर डक्टाइल छ त्यसैगरी दे आर सोलिड एट रूम टेम्परेचर ठीक छ दे आर सोलिड एट रूम टेम्परेचर अनि दे हैव हाई मेल्टिङ पोइन्ट दे हैव हाई मेल्टिङ पोइन्ट ठीक छ त्यसको चाहिँ एकदम हाई मेल्टिङ पोइन्ट हुन्छ र यो नै हाम्रो के भयो त मेटलोइड्स को कुराहरु भयो हैन एकदम सिम्पल कुराहरु नै छ यसपछि अब हाम्रो सुनको बारेमा थोरै कुरा गर्नु पर्यो हैन सुनको भाउ कति भयो के भइरहेछ बजारमा अहिले के कति चलिरहेछ कुनै बेला त 90,000 पनि थियो हैन चाँदीको भाउहरुको कुरा नै हेर्नु पर्यो थोरै हामीले यहाँ चाहिँ अब डिफरेन्ट मेटल्सहरुको बारेमा हामी के हेर्छौं है त डिफरेन्ट टाइप्स अफ मेटल्सहरु इम्पोर्टेन्ट मेटल्सहरुको बारेमा हामी के हेर्छौं सुरुमा आउँछ हाम्रो आइरन है त आइरन भन्ने कुरा आइरन भनेको चाहिँ एन्शियन्ट टाइम देखि थाहा भएको हो यो हाम्रो सेकेन्ड मोस्ट एबन्डेन्ट मेटल हो सेकेन्ड मोस्ट एबन्डेन्ट मेटल अन अर्थ ठीक छ अर्थमा चाहिँ अर्थ्स क्रस्ट है त अर्थ को क्रस्टमा सबैभन्दा माथिल्लो भागमा सबैभन्दा सेकेन्ड मोस्ट एबन्डेन्ट मेटल भनेको आइरन हुन सक्छ र यो चाहिँ कम्बाइन्ड स्टेटमा पनि हुन्छ जेनरली कम्बाइन्ड स्टेटमा हुन्छ इन अर्थ्स क्रस्ट अरु केहीसँग कम्बाइन भएर चाहिँ यो जेनरली बसेको हुन्छ त्यहाँनेरि र यसलाई निकाल्नको लागि के गर्नुपर्छ माइनिङ गर्नुपर्छ आइरन को माइनिङहरुको विभिन्न हुन्छ यसको ओरहरु भनेको हेमेसाइड साइडराइटहरु के हुन्छ है त यो कुराहरु पछि स्टडी गर्नुपर्छ ठीक छ र यसलाई कम्बाइन्ड स्टेटबाट रिफाइन गरेर चाहिँ हामी आइरन भन्ने वस्तु निकाल्छौं यो चाहिँ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हो तर यसमा रस्टिङ छिटो लाग्छ ठीक छ यो गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हो तर के हुन्छ यसमा रस्टिङ चाहिँ एकदमै छिटो लाग्छ है त अब आइरन को युजेस के हुन्छ त आइरन को युजेसहरु के हुन्छ त it is present in blood it's present in blood and makes its color के त रेड ठीक छ
यो चाहिँ ब्लडमा प्रेजेन्ट हुन्छ र यसले कलरलाई रेड बनाउँछ जे जेनरली हेमोग्लोबिनमा हुन्छ है त ठीक छ। हेमोग्लोबिनमा चाहिँ आइरनले बनेको हुन्छ त्यही भएर ब्लड रेड इन कलर देखिन्छ। जेनरली के भनिन्छ भने हाम्रो ह्युमन बडीमा एउटा काँटी यत्रो काँटी हैन यत्रो काँटी बनाउन सक्ने जति के हुन्छ त हामीसँग त्यहाँ प्रेजेन्ट आइरन हुन्छ भनेर भनिन्छ है त ठीक छ। त्यसैगरी इट इज युज्ड टु मेक के बनाउन युज हुन्छ त रड्स पाइप्स त्यसैगरी नट्सहरु हैन नट्स भनेको गाँठोहरु बनाउन एन्ड बोल्ट्स नट्स एन्ड बोल्ट्स हैन बल्टो ढक बल्टोहरु बनाउन युज हुँदो रहेछ म चाहिँ अर्कै सोचेछु। अनि नेल्सहरु बनाउन काँटीहरु बनाउन त्यसैगरी रेलवेजहरु बनाउन एक्सेट्रा यस्तोको लागि युज भइरा हुन्छ। त्यसैगरी एलोय बनाउन टु मेक एलोय एन्ड स्टेनलेस स्टिलहरु बनाउनका लागि युज हुन्छ। अब यो चाहिँ मेटोलेट्सहरुसँग मिक्स भएको हुन्छ। स्टेनलेस स्टिल भनेको चाहिँ आइरन प्लस निकल प्लस क्रोमियम ठीक छ। यो तीनटा कुरा मिलेर चाहिँ के बने हुन्छ स्टेनलेस स्टिल। स्टिलमा के लाग्दैन त कहिले पनि रस्टिङ हुँदैन ठीक छ। हो त्यस्तोलाई चाहिँ हामी स्टेनलेस स्टिल भनेर भन्छौं ठीक छ। ल हामीले के को बारेमा हेर्यौं आइरनको बारेमा हेर्यौं। अब यसपछि अर्को धातु छ हाम्रो जुन युजमा आउँछ त्यो भनेको के हो त एल्युमिनियम ठीक छ। दोस्रो एल्युमिनियम भनेको चाहिँ यो चाहिँ सिल्भरी व्हाइट कलरमा हुन्छ है। तपाईले एल्युमिनियम त देख्नु नै भएको छ। तपाईले एल्युमिनियम फोइल भन्नुहुन्छ नि हो त्यही हो सिल्भरी व्हाइट कलरको हुन्छ। त्यसैगरी गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हो मेटल भइसकेपछि इट डज नट रस्ट ठीक छ। यसमा केही पनि रस्टिङ देख्न सकिँदैन। त्यसैगरी यो धेरै युजमा आउँछ। यसको युजेसहरु भनेको के हुन्छ त भन्दा used in making paints यो पेन्ट्सहरु पेन्टिङहरु बनाउनको लागि चाहिन्छ। त्यसैगरी मेडिसिन्सहरु बनाउन चाहिन्छ हैन। योबाट चाहिँ र्यापिङ फुड आइटम्स एक्सेट्रा ठीक छ। एल्युमिनियम फोइलमा र्याप गर्दाखेरि चाहिँ फुडहरु तातो पनि रहन्छ र फुडहरु धेरै समय बिग्रिदैन पनि है त यसको लागि युज हुन्छ। दोस्रोमा के हुन्छ टु मेक युटेन्सिल्स हाम्रो जुन भाँडाकुँडाहरु हुन्छ हामीले युज गर्ने त्यो चाहिँ एल्युमिनियमबाट पनि बनाएको हुन्छ र कोइन्सहरु पनि एल्युमिनियमबाट बनाइन्छ। एल्युमिनियम धातुको एउटा कहानी के छ भने पहिले नेपोलियन बोनापार्टको पालामा चाहिँ एल्युमिनियम भनेको सुन भन्दा खतरा थियो अरे के। पहिले चाहिँ नेपोलियन बोनापार्ट एल्युमिनियममा भात खान्थे भात त के खान्थे र हैन त्यतातिर भात थिएन होला जे होस् खानेकुरा चाहिँ एल्युमिनियममा खान्थे र अरूलाई चाहिँ सुनको थालमा दिन्थे अरे। एल्युमिनियम त्यति महत्त्वपूर्ण थियो त्यो बेलामा है त। अर्को कुरा भनेको टु मेक इलेक्ट्रिक वायर्स बॉडीज of vehicles and एरोप्लेन्स। किन एल्युमिनियमले बनाइन्छ भन्दा एल्युमिनियम एकदमै हलुका हुन्छ। यो हलुका हुन्छ दह्रो पनि हुन्छ त्यही भएर हाम्रो विभिन्न यो प्लेन्सहरुको भेहिकल्सहरुको बडी चाहिँ एल्युमिनियमबाट बनाउने काम गरिन्छ ठीक छ। एल्युमिनियमबाट बनाउनु कारण चाहिँ यो हो है त। अर्को पनि के युज छ त डोर्स एन्ड विन्डो फ्रेम्सहरु पनि बनाउन युज हुन्छ। टु मेक डोर्स एन्ड विन्डो फ्रेम्स ठीक छ। अहिले तपाईले देख्ने सिसाहरु जुन हुन्छ त्यसको फ्रेम्सहरु बनाउनको लागि हो त्यसको लागि चाहिँ के हुन्छ एल्युमिनियम जेनरली युज गरिरा हुन्छ। सस्तो पनि हुन्छ जेनरली अरु जस्तो त ठीक त नहुन सक्छ तर सस्तो पनि हुन्छ राम्रो पनि देखिन्छ है। एल्युमिनियमको झ्याल ढोकाहरु त्यो सिसाहरु चाहिँ राम्रो देखिन्छ। ढोका अलिकति दह्रो चाहिँ हत्तपत्त हुँदैन हैन सजिलैसँग फोड्न सक्ने हुन्छ तर पनि युज गर्छन् मान्छेहरुले है त एल्युमिनियम डोर्स एन्ड फ्रेम्सहरु। यो भयो हाम्रो एल्युमिनियमको बारेमा। अब अर्को नेक्स्ट मेटल गेस गर्नु के हुन सक्ला यसो पज गरेर सोच्नु
हैन हो हाम्रो नेक्स्ट मेटल भनेको चाहिँ के छ त कपर ठीक छ कपर भयो कपरको कलर भनेको रेडिश ब्राउन हुन्छ कस्तो हुन्छ त रेडिश ब्राउन कलरको हुन्छ यो कपर र यसलाई चाहिँ हट मेटल भनेर पनि भनिन्छ है त यसलाई चाहिँ हट मेटल भनिन्छ सायद यसको कलरको कारण होला अब यो मेटल भएको कारण यसमा हिट एन्ड इलेक्ट्रिसिटी त कन्डक्ट हुने भइहाल्यो हैन अर्को कुरा भनेको यसमा रस्टिङ हुँदैन नो रस्टिङ ठीक छ यसमा रस्टिङ कदापि पनि हुनेवाला छैन तर यो के हुन्छ बिकम्स डल इन कलर when put long time in air ठीक छ यसमा के हुने रहेछ त भन्दाखेरि जेनरली तपाईले पूजाको भाँडाहरू देख्नु भएको छ होला यो पूजाको भाँडाहरू चाहिँ कपरले बनाएको हुन्छ त्यो पूजाको भाँडाहरू धेरै टाइम एयरमा पुगेको हुन्छ एयरमा राखेको कारण त्यसमा हल्का ग्रीनिश रङको कलर आउँछ एउटा है तपाईले ख्याल गर्नु भएको छ होला लोटाहरूमा हैन यो कपरले बनाएको लोटाहरूमा ख्याल गर्नु भएको छ होला यो हल्का ग्रीनिश रङको कलर आउँछ हो त्यो चाहिँ के हो त यो एयरमा धेरै समय राख्दाखेरि यो ग्रीनिश खालको कलर त्यहाँनेरि आउन जान्छ ठीक छ अब यसको युजेसहरु के छ त कपरको युजेसहरु भनेको युज टु मेक इलेक्ट्रिकल वायर्स used to make wires and utensils ठीक छ वायर्स र युटेन्सिल्स बनाउन युज हुन्छ त्यसैगरी टु मेक कोइन्स ठीक छ कोइन्स बनाउन मेडल्सहरु बनाउन तकमाहरु बनाउन एन्ड ornamentsहरु बनाउन जुन कुराहरु हामी ज्वेलरीहरु लाइरा हुन्छौं त्यो बनाउन युज हुन्छ टु मेक इलेक्ट्रिकल एप्लायन्सेस to make electrical appliances ठीक छ इलेक्ट्रिकल एप्लायन्सेसहरु बनाउन पनि यो युज भइरा हुन्छ to make alloys like brass ठीक छ यो ब्रासहरु बनाउन काँसको भाँडाहरु बनाउन पनि युज भइरहेको हुन्छ है त ब्रासको लागि बनाउनको लागि अब यसपछि अर्को मेटल छ हामीसँग कपरको बारे पनि हामीले हेरिहाल्यौ कपर पछि अर्को मेटल हामीसँग भएको भनेको के छ त अब थोरै माथि हामी एक स्टेप महँगो चढ्छौं सिल्भर चाँदीतिर हामी चढ्यौं चाँदी भनेको चाहिँ लस्चरस मेटल एकदम शाइनी हुन्छ हैन लस्चरस मेटल हुन्छ एकदम लाइट पनि हुन्छ है चाँदीको भाँडाहरु जेस अलिकति लाइट पनि हुन्छ अरु भन्दाखेरि यसलाई चाहिँ कोइनेज मेटल भनेर पनि भन्छ कोइनेज मेटल भनेको के हो त युज टु मेक ornaments ठीक छ यसले चाहिँ ornamentsहरु बनाउन युज गरिन्छ ठीक छ यो चाहिँ कम्बाइन्ड एज वेल एज फ्री स्टेटमा भेटिन्छ कम्बाइन्ड स्टेट एज वेल एज फ्री स्टेट जोडिएको अवस्था अथवा त्यतिकै फुक्का अवस्थामा पनि सिल्भरलाई के गर्न सकिन्छ त भेट्न सकिन्छ अब सिल्भर एउटा मेटल भइसकेपछि यो मेलिएबल र डक्टाइल पनि छ र यसमा रस्ट लाग्दैन है त सिल्भरमा रस्टिङ हुँदैन अब यसको युजेसहरु के छ त भन्दा पहिलो त युज लेखिसक्यौं टु मेक कोइन्स त्यसैगरी ज्वेलरी एन्ड मेडल्स को कुराहरु भयो त्यसपछि टु मेक युटेन्सिल्स एन्ड डेकोरेटिभ मेटल्स भनेर भयो युटेन्सिल्स एन्ड डेकोरेटिभ मेटल्सहरु भयो त्यसैगरी टु मेक आयुर्वेदिक मेडिसिन्सहरु बनाउन पनि के हुन्छ सिल्भर युज हुन्छ टु मेक सेन्सिटिभ इलेक्ट्रिकल अप्लायन्स एकदमै सेन्सिटिभ एकदम जुन कुराले चाहिँ पुरै धेरै ठुलो असर गर्न सक्छ हाम्रो एकदम महँगो डिभाइसेसहरुमा यो चाहिँ युज गरिएको हुन्छ ठीक छ गोल्ड प्लेटेड पनि हुन्छ तर सिल्भरले पनि काम गर्छ है त एकदम महँगो इन्स्ट्रुमेन्ट्सहरु जहाँनेर सानो इन्स्ट्रुमेन्ट्सको फेलरले धेरै ठुलो लस गर्न सक्छ त्यस्तो ठाउँमा चाहिँ यो सेन्सिटिभ इलेक्ट्रिकल एप्लायन्सेस बनाउन सिल्भरहरु युज भइरा हुन्छ सिल्भर प्लेटिङमा युज हुन्छ ठीक छ सिल्भर प्लेटिङ एन्ड फिलिङ
टुथ क्याभिटीज, ठीक छ। दाँतमा क्याभिटी लाग्यो भने त्यो क्याभिटीहरू फिल गर्दा पनि के हुन्छ त, यो सिल्भर चाहिँ हामीले युज गरिरहेका हुन्छौँ, ठीक छ। यो कुरा पनि बुझ्नु भयो। अब अर्को एउटा आयो लास्टमा हाम्रो जुन मेटल छ, के छ त त्यो तपाईलाई थाहा नै भयो होला, त्यो हो हाम्रो गोल्ड, ठीक छ। त्यहाँनिर के युज भएको हुन्छ त, गोल्डको कुरा आउँछ। गोल्ड भनेको चाहिँ लसरस येलो मेटल, LUSTOROUS होला है, लसरस येलो मेटल हो हैन, येलो कलरको हुन्छ, लसरस येलो मेटल भयो यो, ठीक छ। र यो पनि एउटा कोइनेज मेटलै हो, यो पनि कोइन र ज्वेलरी बनाउनको लागि युज हुन्छ। यसमा रस्ट लाग्दैन, भेरी एक्सपेन्सिभ हुन्छ, ठीक छ। र रस्ट पनि लाग्दैन र फाउन्ड इन एलुभियल सोइल और क्वार्ट्ज भन्ने एउटा वस्तु हुन्छ। यो क्वार्ट्ज भनेको चाहिँ जेनरली यो घडीमा युज हुन्छ, घडीहरूको यो टाइमको लागि हैन। क्वार्ट्जहरू एकदम साइनी हुन्छ, यो तपाईले राति घडी बलेको देख्नुहुन्छ नि, हो त क्वार्ट्जको कारण पनि हुन्छ। र क्वार्ट्ज चाहिँ टाइम देखाउन पनि युज हुन्छ है त, यो टाइमको लागि, टाइमलाई नै एक्सप्लेन गर्नको लागि पनि क्वार्ट्ज मेटलहरू युज गरिरहेको हुन्छ। अब यसको युजेसहरू के छ त, युजेसहरू भनेको टु मेक कोइन्स, अनि के भयो त मेडल्स एन्ड ज्वेलरी भयो, कोइन्स मेटल्स एन्ड ज्वेलरी भयो। अर्को कुरा भनेको फिलिङ टिथ, दाँत भर्नको लागि पनि यो युज हुने भयो। त्यसैगरी टु मेक आयुर्वेदिक मेडिसिनमा पनि गोल्ड चाहिँ बनाउन अथवा गोल्डको युज आउँदो रहेछ, ठीक छ। त्यसैगरी टु मेक मोन्युमेन्ट्स, एकदम महँगो मोन्युमेन्ट्सहरू बनाउनु पर्यो, मूर्तिहरू बनाउनु पर्यो, कसैलाई धेरै नै ठुलो स्याबासे दिनु पर्यो हैन, हो त्यस्तो कुराहरूमा चाहिँ के युज हुन्छ त, गोल्ड युज हुन्छ। र यही सँगसँगै हाम्रो च्याप्टर 13 पनि सकिन्छ। अब हामी के एक्सरसाइजहरू हेरौँ, त्यसपछि हाम्रो यो च्याप्टर 13 पनि कम्प्लिट गरौँ। वुड भनेको के हो त, एउटा कन्डक्टर हो कि इन्सुलेटर हो? वुड भनेको एउटा इन्सुलेटर हो है त, यसले हिट एन्ड इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन। प्लास्टिक डज नट, के त प्लास्टिकले हिट कन्डक्ट गर्छ त, गर्दैन, प्लास्टिक आफै पग्लिन्छ, तर मरिगए हिट अर्को कुनामा पुर्याउन दिँदैन, त्यसैले प्लास्टिक डज नट कन्डक्ट हिट भनेर भन्न सकिन्छ। त्यसैगरी मेटलले चाहिँ सोनोरस साउन्ड प्रोड्युस गर्छ र नन मेटललाई वायर बनाउन सकिँदैन। त्यसैगरी अर्को कुरा भनेको एल्युमिनियम इज अ मेटल भनिएको छ। अब एल्युमिनियम मेटल प्रुभ गर्नको लागि के कुरा भन्नु पर्यो? पहिलो कुरा, एल्युमिनियम भनेको यसलाई म्यालिएबल र डक्टाइल गर्न सकिन्छ भन्न खोजेको। थिन सिट्स पनि बनाउन सकिन्छ, वायरको फर्ममा पनि कन्भर्ट गर्न सकिन्छ हैन। त्यसैगरी यसले सोनोरस साउन्ड पनि निकाल्छ। अब यही प्रपर्टिजहरू, यो हार्ड पनि हुन्छ हैन, हार्ड मेटल पनि हुन्छ, हुन त यो हलुका हुन्छ तर हार्ड हुन्छ। त्यसैले त यसले एरोप्लेनको अनि एकदम ठुल्ठुलो भेहिकल्सहरूको बडी बनाउन काम गर्छ। त्यसैले एल्युमिनियम भनेको, अर्को भनेको गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी पनि है त, त्यो पनि नबिर्सिनु होला। एल्युमिनियम त्यही भएर एउटा मेटल हो भन्न सकिन्छ। ब्रास इज एन एलोय। अब ब्रास किन एलोय भन्दा, यो मेटल्सहरू मिलेर कप्पर र सायद जिङ्क, कप्पर र जिङ्कहरू मिलेर चाहिँ के बन्छ त, ब्रास बन्छ है, काँसको भाँडाहरू बन्छ। त्यसैले ब्रास एउटा एलोय हो, किनभने मेटल्सहरू नै मिक्स गरेर तिनीहरूलाई पगालिन्छ, पगालेर तिनीहरूलाई जोडिन्छ, त्यो जोडेको के हो त, एलोय हो है त, ठिक छ। अक्सिजन एउटा नन मेटल हो। अक्सिजन किन नन मेटल हो? यसले हिट एन्ड इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन है त, यसलाई न म्यालिएबल हो न डक्टाइल हो। अब यार हावालाई के माथिबाट पक्रेर पिट्ने, यार पिटेर त पाता बनाउन सकिँदैन हैन, हो त्यस्तो कुराहरू आउँछ है त्यहाँ। सिलिकन एउटा मेटलोइड हो। मेटलोइड भनेको कस्तो हुन्छ त, त्यो न मेटल हो न नन मेटल हो हैन, न मेटल हो न नन मेटल हो, बीचको कुरा हो। सिलिकनले मेटल जस्तो इलेक्ट्रिसिटी पनि कन्डक्ट गर्दैन, तर नन मेटल जस्तो त्यतिकै चुपचाप पनि बस्दैन, यसले सम एमाउन्टमा कन्डक्ट गर्छ। र यसमा के लसरस प्रपर्टीहरू पनि हुन्छ, ठिक छ, लसरस प्रपर्टीहरू पनि हुन्छ, हो यसको कारण चाहिँ यो एउटा मेटलोइड हुन जान्छ। एल्युमिनियमले एरोप्लेन बनाउन किन मद्दत गरिन्छ त भन्दाखेरि, एल्युमिनियम एकदमै हार्ड मेटल हो तर एकदम हलुका मेटल पनि हो। त्यसैले एल्युमिनियमले के गर्यो त, प्लेनको बडी बनाउँदाखेरि
प्लेनको वेट पनि कम हुने भयो र दह्रो पनि हुने भयो। त्यसकारण एल्युमिनियमले प्लेन बनाउने काम गरिन्छ। ठीक छ, यही मेन कुराहरू यहाँनिर युज हुन्छ है त। आइरन इज फिल्ड कोल्डर देन वुड इन विन्टर। किन यस्तो हुन्छ त, यो हाम्रो लास्ट क्वेसन हो है त। आइरन चाहिँ कोल्ड फिल हुन्छ विन्टरमा, किनभने आइरन एउटा गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हो। यसको मतलब आइरनले जति छिटो हिट तान्छ नि त्यति छिटो हिट बाहिर पनि फाल्छ क्या। ठीक छ, जो छिटो तात्छ त्यो छिटो सेलाउँछ भन्ने एउटा नेपाली उखान छ नि, आइरनमा चाहिँ त्यो लागु हुन्छ क्या। ऊ छिटो तात्छ पनि ऊ छिटो सेलाउँछ पनि। तर वुडको के हुन्छ, न ऊ छिटो तात्छ न ऊ छिटो सेलाउँछ क्या। त्यही भएर आइरन के हुन्छ, उसले छिटो हिट तान्छ पनि उसले छिटो हिट बाहिर फ्याँक्छ पनि। त्यो भएर आइरन चाहिँ कोल्ड टेम्परेचरमा एकदमै चिसो फिल हुन्छ, किनभने उसले छिटो सबै आफ्नो हिटहरू बाहिर फ्याँक्छ। र यसरी हाम्रो च्याप्टर 13 मेटल्स एन्ड नन मेटल्स पनि कम्प्लिट हुन गयो। यो च्याप्टरमा तपाईँहरूलाई केही प्रब्लम भयो, केही कुरा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा। हामीलाई कमेन्टमा मेसेज गर्न सक्नुहुन्छ कि सर मैले यो कुरा बुझिनँ भनेर। र हामी चाहिँ अहिले नेपाल अनलाइन स्कुल एउटा क्वालिटी एजुकेसन, फ्री क्वालिटी एजुकेसन सबै स्टुडेन्ट माझ पुगोस् भनेर काम गरिरहेछौँ। तपाईँहरू जस्तै स्टुडेन्ट्सहरूको लागि काम गरिरहेछौँ, ताकि हाम्रो फ्युचर जेनेरेसनले चाहिँ नेपाललाई अझै माथि पुर्याउन सकोस्, अझै अगाडि बढाउन सकोस्। र यसमा तपाईँहरूले पक्कै सपोर्ट गर्नुहुन्छ होला। तपाईँ जस्तै स्टुडेन्ट जसलाई यस्तो सब्जेक्टहरूमा प्रब्लम छ उहाँहरूलाई हेल्प गर्नु होला, यो कुराहरू सेयर गर्नु होला, अरू माझ पुर्याउनु होला है त। ल, आफ्नो स्टडी कायम गर्नु होला। थ्याङ्क यू फर वाचिङ।